Hi guys, welcome back to my channel. This is Kriti and I really do hope you guys are doing pretty well. So guys, today I'm going to share you a nighttime skincare routine that I'm following right now. So let's get started. सो गाइज मेरो नाइट टाइम स्किन केयर रुटिन चाहिँ आफ्नो मेकअप रिमुभ गरेर स्टार्ट हुन्छ। सो म चाहिँ यहाँ वेट वाइप्स लिएर आफ्नो मेकअप रिमुभ गर्दैछु। तपाईँहरू चाहिँ कुनै पनि लिक्विड ओइल अरू कुनै वाइप्सहरू जे पनि युज गरेर आफ्नो मेकअप रिमुभ गर्न सक्नुहुन्छ। मेकअप चाहिँ लामो समयसम्म हाम्रो फेसमा रहिराख्दा चाहिँ हाम्रो चाहिँ पोर्सहरू क्लग हुने, ब्रेकआउट्स हुने, एक्ने हुने अनि ब्ल्याक हेड्स हुने चाहिँ धेरै चान्सेसहरू छ। त्यही भएर आफ्नो मेकअप रिमुभ गर्दाखेरि चाहिँ हाम्रो स्किनले चाहिँ ब्रिथ गर्नलाई हेल्प गर्छ। हाम्रो प्रिम्याचुर एजिङहरू प्रिभेन्ट हुन्छ, स्किनहरू रिपेयर हुन्छ, आई इरिटेसनहरू हुँदैन। त्यस पछाडि हाम्रो स्किन केयर रुटिनमा चाहिँ एकदमै इन्हान्स आउँछ। सो इट इज मस्ट टु रिमुभ आवर मेकअप बिफोर डुइङ एनी स्किन केयर रुटिन। त्यस पछाडि चाहिँ म गर्छु ओइल क्लिन्जिङ। बरु तपाईँहरूले मेकअप रिमुभल स्किप गरेर ओइल क्लिन्जिङ चाहिँ नछुटाउनु होला, किनकि ओइल क्लिन्जिङ चाहिँ एउटा इफेक्टिभ मेकअप रिमुभल पनि हो। ओइल क्लिन्जिङ इज अ मस्ट, किनकि यसले चाहिँ तपाईँको फेसमा रहेको एक्सेस ओइल, डट, इम्प्युरिटिजहरू चाहिँ क्लिन गरेर तपाईँको स्किनलाई चाहिँ एकदमै क्लिन, रिफ्रेस र फर्दर स्किन केयरको लागि चाहिँ एकदमै रेडी बनाउँछ। ओइल क्लिन्जिङले चाहिँ तपाईँको फेसमा एउटा हाइड्रेसन र नरिसमेन्ट लिएर आउँछ, जसले चाहिँ तपाईँको स्किन एकदमै सफ्ट, सप्पल र प्लम्प देखिन्छ। यदि तपाईँको स्किन इरिटेट छ भने ओइल क्लिन्जिङले चाहिँ यसलाई काम बनाउँछ, रेडनेसहरू र इन्फ्लामेसन चाहिँ रिड्युस गर्छ। ओइल क्लिन्जिङ गरिसकेपछि चाहिँ म युज गर्छु मेरो रेगुलर क्लिन्जिङ। म चाहिँ यहाँ लोटसको फेस वास युज गर्दैछु। तपाईँहरू चाहिँ आफ्नो फेभरेट जुन पनि फेस वास, जुन पनि क्लिन्जर युज गर्न सक्नुहुन्छ। सो रेगुलर क्लिन्जर चाहिँ तपाईँले मेकअप युज गर्नुहोस् नगर्नुहोस्, यो गर्न चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यसमा चाहिँ मेरो फेसमा भएको जति पनि डट, इम्प्युरिटिज, एक्सेस ओइलहरू हुन्छ, यसले चाहिँ सबलाई हटाएर मेरो स्किनलाई एकदमै रिफ्रेस र क्लिन बनाउन हेल्प गर्छ। मेरो फेस क्लिन्ज गरिसकेपछि चाहिँ मेरो फेस मलाई आफैलाई एकदमै सफ्ट, एकदमै स्मुथ फिल भइरहेको छ, एकदमै रिफ्रेस्ड फिल भइरहेछ। त्यस पछाडि चाहिँ म यहाँ गर्दैछु युज रिभर्साको भिटामिन सी सेरम। भिटामिन सी सेरम चाहिँ एकदमै इम्पोर्टेन्ट छ, स्पेसली मेरो लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छ, किनकि जबदेखि मैले यो रिभर्साको भिटामिन सी सेरम युज गरेको छु, मेरो स्किन आफैलाई लाइक एउटा फिल हुन्छ नि है, मेरो स्किन एकदमै ब्राइटन भएको छ। अनि त्यस पछाडि मेरो स्किनमा जुन जति पनि डार्क स्पट्स, हाइपर पिगमेन्टेसन अनि त्यस पछाडि अनइभन स्किन टोनहरू थियो, त्यो सबै फेड भएको छ। यसले चाहिँ हाम्रो स्किनमा भएको फाइन लाइन्स, रिङ्कल्सहरू रिड्युस गर्छ र हाम्रो स्किनलाई एकदमै प्लम्पर र स्मुथ बनाउँछ। यसले चाहिँ हाम्रो स्किनलाई एकदमै सप्पल, हाइड्रेटेड र मोइस्चराइज पनि राख्छ। भिटामिन सी सेरमले चाहिँ हाम्रो स्किनमा भएको रेडनेस र इन्फ्लामेसनलाई चाहिँ रिड्युस गरेर हाम्रो फेसमा एकदमै छुट्टै ग्लो लिएर आउँछ। त्यस पछाडि चाहिँ म युज गर्दैछु रिभर्साको हाइड्रेसन सेरम। यो सेरमको चाहिँ म जति तारिफ गरे पनि थाक्दिनँ होला, किनकि मैले जबदेखि यो सेरम युज गरेको छु, मैले चाहिँ मेरो स्किन एकदमै सफ्ट अनि मेरो स्किन एकदमै हाइड्रेटेड हुन्छ। अनि त्यो स्किनमा चाहिँ एउटा छुट्टै काइन्डको ग्लो आउँछ। स्पेसली म जब कलेज या फिर कहीँ जान्छु तब म प्रायः मेकअप गर्दिनँ क्या, म सिर्फ यो लाउँछु अनि त्यस पछाडि माथिबाट सनस्क्रिन लाउँछु, मेरो स्किन एकदमै छुट्टै देखिन्छ। सो म चाहिँ यो दिनमा 2 चोटि युज गर्छु। हाइड्रेसन सेरम लगाइसकेपछि चाहिँ म युज गर्दैछु मोइस्चराइजर। म चाहिँ थाहा छैन, म 2-3वटा मोइस्चराइजर युज गर्छु, कहिले कोकोनट एन्ड आलमन्डको, कहिले गार्नियर, कहिले के। मोइस्चराइजर चाहिँ मेरो एकदमै डिफ्रेन्ट छ, तर अहिले यहाँ चाहिँ म युज गर्दैछु गार्नियरको मोइस्चराइजर। मोइस्चराइजर चाहिँ एकदमै इम्पोर्टेन्ट हो, किनकि मोइस्चराइजरले चाहिँ हाम्रो फेसलाई ड्राई हुन दिँदैन, हाम्रो स्किनलाई, हाम्रो फेसलाई चाहिँ एकदमै सफ्ट बनाउँछ अनि हाम्रो स्किनलाई चाहिँ एकदमै इलास्टिक अनि त्यस पछाडि हाइड्रेटेड बनाउँछ। सो गाइज, यो सबै प्रडक्टहरू युज गरिसकेपछि तपाईँहरूले देख्नुहुन्छ मेरो फेसमा छुट्टै काइन्डको एउटा ग्लो छ। सो गाइज, हियर इज माई नाइट स्किन केयर रुटिन। आई होप यु गाइज लाइक्ड इट. इफ यु लाइक्ड इट, do subscribe, to like, and don't forget to press the bell icon. So I'll be back with a new video. So